रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना महामारीबाट प्रभावित भएका उद्योग व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्यसहित मौद्रिक नीति सार्वजनिक मूल्य वृद्धि दर 6.5% कायम गर्ने लक्ष्य। 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीका लागि 40 लाख डोज खोप उपलब्ध गराउन सम्झौता। खोप केन्द्रसम्म जान नसक्ने ज्येष्ठ नागरिक लगायतलाई घरमै खोप उपलब्ध गराउन सर्वोच्च अदालतको आदेश। सामुदायिक विद्यालयमा सेनिटरी प्याड निशुल्क उपलब्ध भएपछि कक्षा कोठामा छात्राको उपस्थिति बढ्दै, विद्यालयमा न्यूनतम सुविधा नहुँदा भने सरकारी लक्ष्य पूरा हुनेमा आशंका। अमेरिकामा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिलाई कोभिड विरुद्धको बुस्टर डोज दिन स्वीकृति। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आज सुरु हुँदै पहिलो खेलमा आर्सेनल र ब्रेस्टफोर्ड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा। नेपाल राष्ट्र बैंकले कोभिड-19 को महामारीबाट प्रभावित भएका उद्योग व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्य सहित नयाँ आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिमा कोरोनाको असर न्यून गर्न यसअघि नै ल्याइएको पुनरुत्थान कर्जालाई निरन्तरता दिइएको छ। गभर्नर महाप्रसाद अधिकारीले आज मौद्रिक नीति सार्वजनिक गर्दै कोरोनाको पुनरुत्थान कर्जालाई निरन्तरता दिइएको बताउनुभयो। कोभिड-19 महामारीबाट प्रभावित उद्योग व्यवसायको शीघ्र पुनरुत्थानको लागि कार्यान्वयनमा ल्याइएको पुनर्कर्जाको विद्यमान व्यवस्थालाई निरन्तरता दिँदै गत आर्थिक वर्षमा व्यवस्था गरिएको पुनर्कर्जा रकमको अधिकतम सीमा नघट्ने गरी पुनर्कर्जा सुविधा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। यस्तै मौद्रिक नीतिमा कोरोनाका कारण सबैभन्दा बढी प्रभावित भएको होटल, पर्यटन तथा हवाई क्षेत्रलाई महत्त्वका साथ सम्बोधन गरिएको छ। कोरोनाका कारण नगद प्रवाहमा समस्या भएका क्षेत्रलाई समेत नीतिले विशेष चासो दिएको छ। सो नीतिले चालु आर्थिक वर्षमा मूल्य वृद्धि 6.5% कायम गर्ने लक्ष्य तय गरेको छ। स्वदेशमा र विदेशमा मूल्य वृद्धिमा दबाव परिरहेको अवस्थामा यस वर्ष मूल्य वृद्धिको लक्ष्य वृद्धि गरिएको हो। कोरोनाका कारण नगद प्रवाहमा समस्या भएका क्षेत्रलाई समेत मौद्रिक नीतिले प्राथमिकता दिएको अधिकारीले बताउनुभयो। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरेका ऋणीहरूमध्ये कोभिड-19 को कारण वित्तीय अवस्था तथा नगद प्रवाहमा नकारात्मक असर परेका ऋणीहरूलाई बैंक तथा वित्तीय संस्था स्वयंले विश्लेषण गरी किस्ता रकम घटाई भुक्तानी अवधि थप गर्न सकिने व्यवस्था गरिनेछ। निषेधाज्ञा अवधिको 2078 आषाढसम्म भुक्तानी गर्नुपर्ने EMI, AQY वा अन्य सामा ब्याज भुक्तानी गर्न नसकेका ग्राहकहरूको वित्तीय स्थिति बैंक तथा वित्तीय संस्थाले स्वयं मूल्याङ्कन गरी 2078 पुष मसान्तसम्म भुक्तानी म्याद थप गर्न सक्ने व्यवस्था गरिनेछ। यसैगरी कोरोनाले समस्यामा पारेको सार्वजनिक यातायातको मर्मत समाहारका लागि थप 2 लाखसम्मको ऋण दिने व्यवस्था गरिएको छ। ऋणी स्वयं रोजगार हुने गरी सवारी साधन खरिद गर्न 25 लाखसम्मको कर्जालाई विपन्न वर्गको कर्जामा गणना गर्न सक्ने व्यवस्था मिलाइएको छ। त्यसैगरी मौद्रिक नीतिले विप्रेषण रकम बैंक तथा वित्तीय संस्थामा राखेको अवस्थामा थप ब्याज पाउने नयाँ व्यवस्था ल्याइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 3,915 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR परीक्षणबाट 2,763 जना र एन्टिजेन परीक्षणबाट 1,152 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 2,118 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 38,798 पुगेको छ, जसमध्ये 736 जनाको आइसियुमा र 186 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट ज्यान गुमाएका 27 जना थपिएका छन्। यो सँगै नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,239 पुगेको मन्त्रालयले जनाएको छ। विश्व बैंकले कोभ्याक्स सुविधा मार्फत नेपाललाई मोडर्नाको 40 लाख डोज खोप उपलब्ध गराउने भएको छ। 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीका लागि सो खोप उपलब्ध गराउन नेपाल सरकारसँग सम्झौता भएको विश्व बैंकले जनाएको छ। उक्त खोप सन् 2022 को सुरुवातबाट नेपाल
आउन थाल्ने अपेक्षा गरिएको छ। विश्व बैंकद्वारा आज जारी विज्ञप्तिमा भनिएको छ, मोडर्नाको खोपले नेपालका 72% जनसङ्ख्याका साथै 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीलाई खोप दिलाउने लक्ष्य हासिल गर्न सघाउ पुग्ने विश्वास लिएको छ। यसैबीच सो सम्झौताले राष्ट्रिय खोप अभियानलाई त प्रभावकारी बनाउने स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले बताउनु भएको छ। मोडर्ना खोपले 12 वर्ष उमेर माथिका नेपालीलाई आवश्यक खोपका विकल्पहरू विस्तार गर्न मद्दत गर्ने उहाँको भनाइरहेको छ। कोरोना महामारी विरुद्धको स्वास्थ्य प्रतिकारका लागि विश्व बैंकले अहिलेसम्म नेपाललाई $104 मिलियन उपलब्ध गराएको छ। यसैबीच सर्वोच्च अदालतले खोप केन्द्रसम्म जान नसक्ने ज्येष्ठ नागरिक लगायतलाई घरमै पुगेर कोरोना विरुद्धको खोप सेवा उपलब्ध गराउन सरकारलाई अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले ज्येष्ठ नागरिक हिँडुल गर्न नसक्ने, दीर्घरोगी तथा फरक क्षमता भएका व्यक्तिका लागि खोपको सहज व्यवस्था मिलाउन भनेको हो। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्ने तथा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने संवैधानिक व्यवस्था अनुसार खोप केन्द्रसम्म जान नसक्ने व्यक्तिलाई घरमै गएर सेवा उपलब्ध गराउनु पर्ने आदेशमा भनिएको छ। अधिवक्ता प्रवेश केसीले खोप केन्द्रसम्म पुग्न नसक्ने नागरिकलाई घर घरमा गएर कोरोना विरुद्धको खोप दिनुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। क्रियाशील सदस्यता विवाद र महाधिवेशनको कार्यतालिका हेरफेर गर्न बसेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठक एजेन्डामै प्रवेश गर्न नसकेको नेताहरूले बताएका छन्। बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा बिहान 11 बजेदेखि जारी बैठकमा नेताहरूले बोल्ने क्रम नसकिएको सह महामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। संस्थापन र इतर पक्षका नेताहरूले बैठकमा आफ्ना तर्क प्रस्तुत गर्दा बैठक भोलिसम्म लम्बिने सम्भावना बढेको छ। बैठकमा निर्वाचन निर्देशिका समायोजन क्रियाशील सदस्यता विवादमा सहमति जुटाउने प्रयास भइरहेको महतले बताउनुभयो। क्रियाशील सदस्यता विवादका कारण भदौ 16 देखि 19 गते काठमाडौँमा निर्धारण गरेको 14औं महाधिवेशन प्रभावित हुने निश्चित बनेको छ। विवादकै कारण कांग्रेसको तल्लो तहका सबै निर्वाचन कार्यतालिका प्रभावित भइसकेका छन्। कोरोना संक्रमणको तेस्रो लहरलाई मध्यनजर गर्दै गृह मन्त्रालयले तयारी थालेको छ। कोभिड संक्रमितको उपचारका लागि आइसोलेसन सेन्टर, अस्पताल तथा मेडिकल कलेज स्वीकृत गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई गृहले सर्कुलर गरेको हो। आज बसेको सचिव स्तरीय बैठकले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै सूचीकृत अस्पतालको विवरण स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रलाई पठाउन तथा ती अस्पतालको नियमित अनुगमन गर्न भनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सामुदायिक विद्यालयमा पढ्ने महिनावारी हुने उमेर समूहका छात्राले स्यानिटरी प्याड पाउन थालेपछि कक्षामा उनीहरूको उपस्थिति बढेको छ। सरकारले सामुदायिक विद्यालयका छात्रालाई स्यानिटरी प्याड निशुल्क बाँड्ने व्यवस्था गरेसँगै महिनावारीको समयमा विद्यालय जानबाट वञ्चित हुनुपर्ने समस्या समाधान भएको छ। तर विद्यालयमा पूर्वाधार लगायतका न्यूनतम सुविधा नहुँदा किशोरीहरूको शिक्षा र प्रजनन स्वास्थ्यमा सुधार गर्ने सरकारी लक्ष्य पूरा हुनेमा आशंका पैदा भएको छ। धेरै सजिलो भयो। हामीलाई चाहिँ अब पिरियड्समा एकदमै गाह्रो हुने होइन, कहिलेकाहीँ कलेजमा घट्ट भइहाल्यो भने पनि हामीलाई ह्यान्डल गर्न गाह्रो हुने यस्तो यस्तो कन्डिसनहरूबाट चाहिँ हामीले अलिक सोल्युसनहरू चाहिँ पाएको छौँ स्कुलले प्रोभाइड गर्ने भएर। यी हुन् काठमाडौँको टेकु स्थित विश्व निकेतन उच्च माविको कक्षा 12 मा अध्ययनरत छात्रा एलिसा थापा। एलिसा जस्तै विद्यालय तह अध्ययन गर्ने धेरै छात्राले प्याडको उपलब्धताले महिनावारी हुने समय झेल्नुपर्ने समस्याबाट छुटकारा पाएका छन्। पर्वतको विश्व ज्योति माविको कक्षा 10 मा अध्ययनरत छात्रा नम्रता सुवेदीको अनुभव पनि फरक छैन। प्याड नहुँदा चाहिँ अब मिन्स हुँदा चाहिँ अब साथीहरू स्कुल नआउने गर्थे सन्चो, अब त्यस्तो हुन्छ नि, अब डर लागेर अहिले चाहिँ निर्धक्कसँग स्कुल आउन पाएन अनि पढाइ पनि राम्रोसँग भएछ। तर पर्वतकै जनता सुदर्शन माविमा कक्षा 10 मै पढ्ने अर्की छात्रा कविता पौडेल यो कार्यक्रम बारे उति जानकार छैनन्। खोइ तब हामीले थाहा पाइएन के रे, नपाउँदा त पेट दुख्ने अनि अब समस्याले घरै जानुपर्ने। विद्यालय गइरहेका किशोरीहरूको स्वास्थ्य र शिक्षामा सकारात्मक प्रभाव पार्ने लक्ष्यका साथ सरकारले यो कार्यक्रम सञ्चालन गरेको हो। सामुदायिक विद्यालयका छात्राहरूलाई महिनावारीको समयमा प्रयोग गर्न निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रम सञ्चालनमा ल्याइएको हो। कार्यक्रम शुभारम्भ भएको ललितपुरको महालक्ष्मी नगरपालिकाकी उपमेयर निर्मला थापा महिनावारीका समय छात्राहरू विद्यालयबाट घर जाने जस्ता समस्या न्यून भएको बताउनुहुन्छ। कहिले नि भाग्ने, तब
यताउता गर्ने, विशेष गरेर छात्राहरूमा चाहिँ अब यो पिरियड भएको समयमा चाहिँ त्यसै बस्नु पनि भएन। अनि हामीले केही दिन नसक्दाखेरि चाहिँ घर जाने, अनि बीचमा क्लास छोड्ने, अनि कोही 2-3 दिनसम्म पनि नआउने, त्यस्तो अवस्था भएको हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले सुधार गर्नका लागि चाहिँ यो सेनिटरी प्याड चाहिँ एउटा देख्दाखेरि सानो चिज हो, तर यो अति नै महत्त्वपूर्ण छ है भनेर प्रस्ताव राखेर नगरपालिकाले बोर्डबाटै पास गरेर हामीले पहिलो वर्षदेखि नै दियौँ। तर अहिले निरन्तर रूपमा अहिले पनि हामीले दिइराखेका छौँ। आर्थिक वर्ष 2076-77 को सरकारको नीति तथा कार्यक्रममा मुलुकभरका विद्यालयमा लागू गर्न सो कार्यक्रम घोषणा गरिएको थियो। नेपालका करिब 81% सामुदायिक विद्यालयहरूमा मात्र शौचालयको सुविधा रहेको अध्ययनहरूले देखाएका छन्। करिब 31% सामुदायिक विद्यालयहरूमा मात्र छात्राहरूका लागि छुट्टै शौचालय रहेको सरकारी आंकडा छ। रौतहटको चन्द्रपुर नगरपालिकाकी उपमेयर रामरती चौधरी पछिल्लो समय सामुदायिक विद्यालयको भौतिक संरचना समेत लैंगिक मैत्री हुन थालेकाले सेनिटरी प्याड वितरण कार्यक्रम प्रभावकारी रहेको बताउनुहुन्छ। किशोरीहरूको लागि एकदमै सहज, विद्यालयमा तत्मा चाहिँ इन्सुरेन्स भएको बेलामा सुविधै हुन्छ होइन। पठन पाठनको क्रममा विद्यालय जाँदाखेरि त इन्सुरेन्स हुने त अब निश्चित टाइम अब अवधि थाहा हुन्छ, तर पनि कतिखेर हुन्छ भन्ने थाहा हुँदैन। त्यतिखेरको माहौलमा चाहिँ विद्यालयमा किशोरीहरूलाई चाहिँ एकदमै अब प्रभावकारी नै छ। शौचालय, पानी र सेनिटरी प्याड जस्ता आधारभूत आवश्यकताहरू उपलब्ध नभएका कारण विकासोन्मुख राष्ट्रका छात्राहरू महिनावारी भएका समयमा विद्यालय नजाने प्रवृत्ति रहेको अध्ययनहरूले देखाएका छन्। काठमाडौँको टेकु स्थित विश्व निकेतन उच्च माविमा महिनावारी हुने उमेरसम्मका 1200 हाराहारीमा छात्रा अध्ययनरत छन्। विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेल सरकारले व्यवस्था गरेको सेनिटरी प्याड वितरण कार्यक्रमले विद्यार्थीका साथै विद्यालयलाई पनि फाइदा भएको बताउनुहुन्छ। बच्चाहरू खुसी छन्, त्यो प्रभावकारी छ। अनि उनीहरूको चाहिँ अपेक्षा यो सरकारले ठिक गर्यो, अब हामी प्रतिको एउटा सम्मान गरे हो, हाम्रो हुने समस्या बुझेको हो भनेर छ। सरकारले सेनिटरी प्याड किन्नका लागि रकम स्थानीय तह मार्फत सामुदायिक विद्यालयहरूमा उपलब्ध गराउँदै आएको छ। विद्यालयहरूले आवश्यकता अनुसार सेनिटरी प्याड छात्राहरूलाई उपलब्ध गराउने गरेका छन्। कतिपय विद्यालयमा छात्राको लागि छुट्टै शौचालय छैन, छुट्टै शौचालय भएको स्थानमा पानीको समस्या छ। विद्यालयहरूमा प्याड प्रयोग गरेपछि फ्याल्नका लागि उचित व्यवस्था पनि छैन। त्यसैले यी सबै कुराको राम्रो प्रबन्धतर्फ सरकारको ध्यान जान जरुरी छ। प्रबन्ध नहुँदासम्म यो कार्यक्रमले जुन उद्देश्य लिएको छ त्यो पूरा हुन सक्दैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। समान पेन्सन लगायत माग राख्दै भूतपूर्व गोर्खा सैनिकले गरिरहेको आन्दोलनप्रति विश्व ट्रेड युनियन महासंघ नेपालले समर्थन जनाएको छ। महासंघले आन्दोलनरत भूतपूर्व गोर्खा सैनिकको जीवन रक्षाका लागि तत्काल बेलायत सरकारसँग कूटनीतिक पहल गर्न नेपाल सरकारलाई आग्रह समेत गरेको छ। भूतपूर्व गोर्खा सैनिकले त्रिपक्षीय सन्धिको भावना अनुसार समान अधिकार पाउनुपर्ने माग राख्दै आएका छन्। गोर्खा सैनिकका केही अगुवाईहरू बेलायती प्रधानमन्त्रीको कार्यालय अगाडि 6 दिनदेखि आमरण अनसनमा छन्। यसैबीच नेपाली कंग्रेसकी सांसद डिला संग्रौलाले न्यायका लागि अनसन बसिरहेका गोर्खा सैनिकको जीवन रक्षाको माग गर्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै संग्रौलाले समस्या समाधानका लागि कूटनीतिक माध्यमबाट अघि बढ्न सरकारलाई आग्रह गर्नुभयो। 5 दिनदेखि हराइरहेका जाजरकोटको कुसे गाउँपालिका 5 दमदालाका जितबहादुर थापा र शाहीमल नेपालले मृत फेला परेका छन्। खेतमा धान गोड्न गएका बेला गत आइतबारदेखि सम्पर्कविहीन भएका 48 वर्षीय थापा र 56 वर्षीय नेपालीको शव आज भेटिएको हो। दुवैजनाको शव खेतबाट 200 मिटर तल खोलाको किनारमा शव फेला परेको प्रहरीले जनाएको छ। खेतको कामबाट फर्किँदै गर्दा खोला तर्ने क्रममा बगेर मृत्यु भएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। यद्यपि घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक मधु कुमार थापाले बताउनुभयो। कायम मुकायम प्रधान सेनापति प्रभुराम शर्मा र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा बीच आज भेटवार्ता भएको छ। कायम मुकायम प्रधान सेनापति शर्मालाई भेट्न राजदूत क्वात्रा जंगी अड्डा पुग्नु भएको थियो। भेटवार्तामा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सैनिक मुख्यालयले जनाएको छ। बम विस्फोट तथा हत्या आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका नेपाली कंग्रेसका नेता अफ्ताब आलमले थुना मुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा दिएको निवेदनमा आज सुनवाई भएन। न्यायाधीश प्रकाशमान सिंह राउत र कुमार रेग्मीको संयुक्त इजलासले आलमको मुद्दा हेर्न नमिल्ने आदेश गरेको हो। बम विस्फोट गराएर हत्या गरेको तथा घाइतेहरूलाई जिउँदै इट्टा भट्टामा हालेर जराएको मुद्दामा जिल्ला अदालत रौतहटले आलमलाई पूर्वपक्षका लागि थुनामा पठाउन
आदेश दिएको थियो। सोही आदेशलाई उच्च अदालतले समेत सदर गरेको थियो। आलम हाल पूर्व पक्षका लागि ललितपुर स्थित नक्खु कारागारमा छन्। लगातारको वर्षापछि धनगढी उपमहानगरपालिकाका अधिकांश ओडाका बस्ती डुबानमा परेका छन्। विशालनगर, मिलनचोक, भन्सार बस्तीका बासिन्दाको घरभित्र पानी पसेर अन्नपात्र, लत्ता कपडा समेत जोगाउन मुस्किल भएको छ। उनीहरूले खाना समेत खान नपाएको गुनासो गरेका छन्। यस्तै धनगढीको मुख्य बजार क्षेत्र एलनचोकदेखि पार्क मोडमा पानी जमेर आउजाउमा कठिनाई भएको सहकर्मीले जनाएका छन्। यस्तै बस पार्क क्षेत्र, हसनपुर, शिवनगर, भन्सार रोड क्षेत्र सहितका स्थान डुबानमा परेका छन्। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 14 मा रहेको कबड समेत भत्केपछि फुलबारी क्षेत्रका बासिन्दालाई आउजाउमा समस्या भएको छ। मोहना नदीमा पानीको सतह बढ्दै गएपछि नदी किनारका बस्ती जोखिममा परेका छन्। कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो। कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। करिब 3.5 महिनापछि मुलुकको प्रमुख पर्यटकीय स्थल लुम्बिनी स्थित मायादेवी मन्दिर परिसर पर्यटकका लागि खुला गरिएको छ। मन्दिर खुला गरिएसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको छ। बिहिबार मात्रै 400 बढी पर्यटकले मन्दिर परिसर अवलोकन गरेका छन्। केन्द्रीय नहरमा डुङ्गा सञ्चालन भएको छ। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पर्यटकलाई मन्दिर प्रवेश गर्न दिइएको लुम्बिनी विकास कोषका योजना प्रबन्धक सरोज भट्टराईले बताउनुभयो। ऐतिहासिक तथा महत्त्वपूर्ण पुरातात्विक स्थल तिलौराकोट प्राचीन कपिलवस्तुलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न 25 वर्षपछि फेरि प्रक्रिया अघि बढाइएको छ। पुरातत्व विभाग र लुम्बिनी विकास कोषले अन्तर्राष्ट्रिय सम्पदा विज्ञ काइवाइजे नेतृत्वमा 3 सदस्यीय विशेषज्ञ टोलीले सघन रूपमा काम थालेको छ। टोलीले युनेस्को विश्व सम्पदा सेन्टर पेरिसलाई बुझाउने वर्ल्ड हेरिटेज नोमिनेसन डोसियर दस्तावेजको प्रारम्भिक चरणको छलफल सरकारवालासँग गरेको छ। सन् 1995 मा पहिलो पटक विश्व सम्पदा सूचीमा सूचीकृत गर्न काम थालिएको थियो। तिलौराकोटको बेलायतको दुराम विश्वविद्यालय र युनेस्कोले अध्ययन अन्वेषण गर्दै आएको छ। बुद्धभूमि नगरपालिकाले कृषकलाई कृषि यन्त्र वितरण गरेको छ। नगरभित्र रहेका किसानलाई लागत सहभागितामा कृषि उपकरण वितरण गरेको हो। समय र लागत बचत गरी उत्पादन वृद्धि गरेर आय आर्जन बढाउन वितरण गरिएको नगर प्रमुख केशव श्रेष्ठले बताउनुभयो। विजयनगर गाउँपालिकाले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत सुनौलो 1000 दिनका महिलालाई पोषण किट वितरण गरेको छ। गुगौली र पत्थरदैया स्वास्थ्य चौकीमा 100 जना महिलालाई गाउँपालिका अध्यक्ष गोपाल थापाले पोषण किट वितरण गर्नुभयो। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कमला नदी जलाधार क्षेत्रको जलस्रोत विकास रणनीति तयार भएको छ। अस्ट्रेलिया सरकारको सहयोगमा तयार पारिएको सो रणनीति नेपालका लागि अस्ट्रेलियाली राजदूत फेलिसिटी ओल्कले जल तथा ऊर्जा आयोगका सचिव मणिराम गेलाललाई आज हस्तान्तरण गर्नु भएको छ। रणनीतिले कमला जलाधार क्षेत्र योजना तयार गर्न दिशानिर्देश गर्ने अस्ट्रेलियाली दूतावासद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। राजदूत ओल्कले भन्नु भएको छ, यो रणनीतिले सबै सरकारवालालाई जलस्रोत उपयोगको उद्देश्य पहिचान गर्न पनि दिशानिर्देश गर्नेछ र कमला जलाधार क्षेत्रमा थप कामहरू गर्न सुधार दिनेछ। दूतावासका अनुसार अस्ट्रेलिया सरकारको 2वटा निकाय र नेपालको जल तथा ऊर्जा आयोगले कमला नदीलाई केन्द्रित गरेर जलाधार क्षेत्र योजना तयार गर्ने र जल स्रोत व्यवस्थापन गर्ने क्षमता अभिवृद्धिका लागि सहकार्य गरेका थिए। कमला नदी जलाधार क्षेत्रले सिन्धुली, धनुषा, सिराहा र उदयपुर जिल्लाका विभिन्न भागलाई समेटेको छ। अवैध रूपमा कालीगण्डकी नदी दोहन गर्ने 20 जना व्यवसायीलाई पर्वतको जलजला गाउँपालिकाले नियन्त्रणमा लिएको छ। 19,355 घनफिट नदी क्षेत्रबाट ती व्यवसायीले ढुङ्गा, गिटी र बालुवा निकासी गरेको गाउँपालिकाले जनाएको छ। यसैबीच 76,74,000 रुपैयाँ बराबरको नदीजन्य सामग्रीलाई जफत गर्दै गाउँपालिकाले लिलाम बिक्री गर्ने भएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशले कालीगण्डकी नदीबाट नदीजन्य वस्तु निकासी गर्न आगामी भदौ 15 गतेसम्म रोक लगाइएको छ। हरित विकास तथा भवन कार्यालय धनकुटाले ठेक्का सम्झौता तोड्ने 2 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। सुनसरीको इटहरी स्थित एसपी निर्माण सेवा र सङ्खुवासभाको रिजन एन्ड रियाना कन्स्ट्रक्सन कम्पनी कालो सूचीमा परेका हुन्। दुवै कम्पनीलाई सार्वजनिक खरिद ऐन 2063 को दफा 63 ख अन्तर्गत 1 वर्षका लागि ठेक्का लिन बन्देज गर्ने गरी कालो सूचीमा राखिएको सार्वजनिक खरिद अनुगमन कार्यालयका प्रवक्ता विष्णुप्रसाद कोइरालाले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको औषधि विभागले रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिलाई कोभिड-19 विरुद्धको बुस्टर डोज दिन स्वीकृति दिएको छ। शरीरको कुनै अङ्ग प्रत्यारोपण गरेका तथा क्यान्सर लगायतका गम्भीर रोग भएका 1 करोड व्यक्तिलाई बुस्टर डोज दिन अनुमति दिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाको औषधि नियामकले पहिलो पटक बुस्टर डोज कोभिड-19 विरुद्ध आवश्यक परे स्वीकार गर्दै लगाउने प्रक्रिया थालेको हो। विश्वका केही मुलुकले सीमित समूहलाई बुस्टर डोज लगाउने कार्यक्रम सार्वजनिक गरिसकेका छन्। 2 मात्रा लगाउने वा 1 मात्रा लगाउने जोन्सन एन्ड जोन्सनको खोपले लामो समयसम्म सुरक्षित नराख्ने भएकाले प्रतिरोधात्मक क्षमता कमजोर भएकालाई आवश्यक पर्ने भनिएको छ। टर्कीको उत्तरी क्षेत्रमा आएको बाढीमा परेर कम्तीमा 27 जनाको मृत्यु भएको छ। ब्ल्याक सी तटमा आएको बाढीमा कास्तामोनु प्रान्तका 25 जनाको र साइनप तटमा 2 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। बाढीले गर्दा कैयौं घरहरू क्षतिग्रस्त भएको र पुल तथा सड़क भत्किएको जनाइएको छ। बाढी प्रभावित क्षेत्रमा करिब 330 गाउँमा विद्युत आपूर्ति पनि ठप्प बनेको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आजबाट सुरु हुँदैछ। आज पहिलो दिनमा ब्रेन्टफोर्ड र आर्सेनल प्रतिस्पर्धा गर्नेछन्। ब्रेन्टफोर्डको मैदानमा नेपाली समयअनुसार राति 1:15 बजे खेल सुरु हुनेछ। सन् 2022 को मेसम्म यो सिजनको प्रिमियर लिग सञ्चालन हुनेछ। 20 फुटबल क्लब सहभागी हुने यस सिजनमा 17 वटा गत सिजनका क्लब र 3 वटा टिम तल्लो डिभिजनबाट उक्लिएर आउनेछन्। उक्लिने टोलीमा नर्वेज सिटी, वाटफोर्ड र ब्रेन्टफोर्ड रहेका छन्। ब्रेन्टफोर्ड 24 वर्षपछि प्रिमियर लिग खेल्न लागेको हो। यसअघिको सिजनमा फुलह्याम, वेस्ट ब्रोम र शेफिल्ड युनाइटेड रेलिगेसनमा परेका छन्। स्पेनिस लालिगाको 91औं सिजनको खेल आजबाट सुरु हुँदैछ। सन् 2022 को मे 22 सम्म चल्ने यस सिजनको लालिगाको पहिलो खेलमा आज भ्यालेन्सिया र गेटाफे बीच प्रतिस्पर्धा हुनेछ। स्पेनको मन्त्रीमण्डलले निर्धारण गरेको मापदण्ड अनुसार दर्शक समेत रहने व्यवस्थासहित प्रतियोगिता सञ्चालन गर्न लागि हो। 20 वटा क्लबले प्रतिस्पर्धा गर्ने लालिगामा स्पेनियोल, मार्लोका, रायो भालेकानो उक्लिएका छन् भने पछिल्लो सिजनको नतिजा अनुसार आइबर, भलाडोलिड र हुएस्का रेलिगेसनमा परेका थिए। आर्थिक रूपमा अत्यन्त कमजोर बनेको ला लिगा क्लबका लागि जारी सिजन अत्यन्त महत्वपूर्ण छ। बार्सिलोनाबाट अनुबन्ध फुकुवा भएपछि लियोनल मेस्सीसितैमा अन्य क्लबमा आबद्ध हुनु ला लिगाका लागि सबैभन्दा ठूलो धक्का हो। स्टार खेलाडी अभावमा नयाँ खेलाडी चम्किन सक्ने सम्भावनालाई भने यो सिजनको अवसरका रूपमा लिन सकिन्छ। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार।